केही पनि गरेन, घरमै बसिरह्यो। अनि अनि गाउँतिर नझरेको पनि टन्नै भएको थियो। अहिले बर्खाको सिजन होइन, गाउँतिर आँपहरू पाकिरहेको छ, त्यही मकैहरू पनि पाकिरहेको छ, पोलेर खाने मकै भइसक्यो। हेर्नुहोस् होइन, गाउँतिर नघुमेको टन्नै भयो। के छ गाउँतिरको हाल खबर होइन भनेर चाहिँ अनि चट्टो भने आज चाहिँ छाता ओढेर गाउँतिर झर्दैछु घुम्नको लागि। सो गाउँतिरको पुरै वेदर चाहिँ पुरै पुरै हुस्सु लाग्यो क्या, फग्गी टाइपको क्या। अति बिहानदेखि यस्तै छ, आज घामै लागेको छैन। सिजन त यस्तै हो, यस्तो सिजनहरू मलाई चाहिँ ओभर मनपर्छ पढ्नु चाहिँ। तर गर्मी चाहिँ यस्तो सिजनमा गर्मी हुन्छ नि त, त्यो चाहिँ मन पर्दैन। ओइ कुकु, कहाँ हिँडेको त, कहाँ हिँडेको? अनि त्यो अनि यस्तो सिजनहरू क्या दामी हुन्छ नि है, यस्तो सिजन है बप्पाल क्या। ए गाउँतिर अनि के छ कस्तो छ हल्दी चल्दी भनेर बुझ्नको लागि यसो हिँड्दैछु। धेरै दिन भयो गाउँतिर नझरेको, के कस्तो भइसक्यो हो। हाम्रो भैँसी छ त्यहाँनिर एउटा सानो पाडा, अनि यता छ हाम्रो मकै फर्सीहरू, उता करेलाको झ्याङहरू, हाम्रो मकै त क्या सर्ट भेट्यो यार यसले। हो त्यही भएर छुच्ची हुनु हुँदैन भनेको। तर पुग्नु कहाँ लाग्यो है, अहिले कहाँ हान्दे तँलाई यस्तो सर्ट हान्दे? आम्मामा, त्यो भएर छुच्ची हुनु हुँदैन, कस्तो सर्ट भेट्दिरह्यो भने। फेरि हेर न, फेरि सर्ट भेटिरहेछ, अब अझै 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 जान्छ। ब्याकिङ त सही भेटिस् त यार, अनि च्यापु त अनि बङ्गेन फेरि मुख, ए यस्तो यस्तो मुख भइदिइरहेको कुकुरको। ड्यामेज छ है गाउँको वेदर, कुकुरले बब्बाल सर्ट भेट्यो एक एक फाइट। भोलि जाने मजा भयो बल्छीमा माछा मार्नु, ड्यामी छ। केराहरू रोपिरहेको छ डिलडिलमा। अनि के छ भन्दाखेरि अनि बिचमा मेरो भिडियोहरू धेरै ग्याप भयो है, यताउता बिजी भयो, त्यही भएर पनि अब आजकल अलिक मान्छेहरू हुनुहुन्छ नि, जो पहिला मेरो रेगुलर भ्युअरहरू हुनुहुन्थ्यो उहाँहरूलाई अपडेट नगराएको कारणले पनि होला, अहिले उहाँहरूको चहल पहल देखिँदैन यसो कमेन्ट समेन्टहरू होइन। अनि अब चाहिँ रेगुलर अपडेट गरिराखौँ, रेगुलर भिडियो कन्टिन्यू गरिराखौँ भनेर चाहिँ मैले आउँदैछु। घर सकि पो सकेको छ त हौ, घर त फिनिसिङ भइसकेको छ त, यसलाई कस्तो गर्ने होला अब। यो घर राम्रो भइसक्योस् कलरको, यस्तो खालको ब्लकबाट घर दामी हुँदो रहेछ हेर्नु त, यस्तो हाम्रो त्यस्तो होइन, भित्र पनि जाउँ। हो त्यो माथि चाहिँ अलिक कस्तो भएछ र, आउनु आउनु लु, त्यहाँ बाटो बाटो साँगुरो रहेछ, आउँछ छिटो आउनु न। के गरेको छैन हाम्रो निनीले, खोसेला बोकेको देखाएको निनीका खोसेला कुर्निम
देखा बेउ तुम ओ ल जानु है त नि हजार हजार हम रक्ने मे हजार डिटेल ए म त गयो रे आइसकेको नि हजुर हजुर नि भन्नु पर्थ्यो नि त नि टस हलाएर मर्ने बेला भयो भन्छ नि टस ल्याइ माग्नु पर्ने रहेछ हातमा चाहिँ ल्याउनु पर्ने रहेछ तिनीलाई पुरै घरिघरि बाटोहरू पनि पुरै सितै सित छ क्या त्यस्तो मात्रै हिँड्नु झाउ हुन्छ फेरि आँपहरू पाक्नु थालेछ कतिर आँपको डेन्जर बढ्छ यो पहिला पहिला भन्नु थालेछ हो आँप पाकिरहेको छ गाई चाहिँ बाटोमा हिँड्ने गरेको आँप भेट दिया मेरो आँप खाइदिउँ न त भनेर ओभर मेरो छ र फेरि आँप मकै घारी घारी रहेछ सितै सित सित पानी पर्यो सरर छाना बज्यो गरर मनमा उठ्यो आज मेरो आनन्दको लहर माछा कति पर्यो अङ्कल माछा कति पर्यो हजुर कहाँ लागेको खोइ माछा नि को ए जानु भएन गणौला खोज्नु भयो गणौला गणौला छ भोलि जा नजाने हजुर भोलि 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 जानेमा जाउँ है भोलि जानेमा जाउँ है ल के छ हौ हालखबर तल्लो टोली डाँडा टोलीहरूको के छ खाउँ न लु मकै पोलेको छ लु बिताइदिउँ मकै खाइदिउँ अनि आँप साँप छैन होला कहिले पोलेको मकै मिठो दाँत स्लिप खान्छ होला नि त अघि पाएको काम खाँदा त गएछ गइहाल्छ क्या मेरो त होइन त्यही गाउँ माथि छ नि कट्टाहरू माछामा जाने उता को छ र खाइयो पियो लाग्यो है अब लु मकै यसपालिको मकै हरियो मकै
पोलेको मकै तल्लो घर जाने अब एकपल्ट अनि उकालो जाने जिन्दगी कहिले घाम आजकल पानी पनि फोहोर आउँछ यार मायालु ए बिर्सिरहेको छ बिर्सिरा धारा बन्द गरिदिनु त आज मेरो गाउँ डुल्ने दिन यता गयो उता गयो अङ्कल कता गएर आउनुभयो कता पुगेर आउनु अङ्कल हजुर ए यतातिर अब यता लास्ट घर चाहिँ यो हो हाम्रो गाउँको के छ त हल्ली चल्ने यता भने फुलफुल रोपेर केटाकेटीहरूले राम्रो बनाएछन् त्यो ओ साँच्ची उफ साँच्ची त्यो मनी प्लान्टको बिरुवा लानुपर्ने साँच्ची यता एक डुली हिँडेको गाउँतिर यसो भिडियो गर्दै के भयो त हौ काहीँ नभएको तरुनी भएपछि यस्तै हो लजाउँछन् होइन अङ्कल तरुनी भएपछि लजाउँछन् ओइ सोनी त मलाई मनी प्लान्टको त्यो टुक्राहरू थियो नि दुई तिनवटा है कान निमोट्नु पर्ने माथि त्यो बाटो माथि काटेको काट बोकेको पुरै यो मुन्टो दुखेर मर्ने कहाँ ल्याउनु भएको मेरो छाता कहाँ छोडेँ नि मैले माछा छोडेँ कि हो कहाँबाट जानु म यहाँ माथिबाटै खोर्सानी रोप्ने सिजन छ अहिले टक्क त्यति बेला यो जाडो के अरे यो पानी पर्ने सिजन रोप्यो भने मजाले जागिहाल्छ क्या अङ्कलको चाहिँ यता छ बासस्थान अब पुछार घरदेखि अब कालोलाई यस्तो एक राउन्ड हानेर आएको म चाहिँ यताबाट छिरेर यस्तो छिरेर अब यस्तो उकालो जाने अब घर पुगिन्छ मैले हिँड्दा हिँड्दै तल्लो घरमा लगेर छाता कता बिर्सेँ बिर्सेँ तनाव हुन्छ छाता अब पानी परिरहेको छ अझै पनि हैट्स मौसम त क्या बबल छ सर सर यहीँ रहेछ छाता त मेरो त्यो लाग्यो अङ्कल म त छाता बोकेर उकालो जाने पानी रोकिएको छैन आज दिनभरि पानी परेको परे परेको परे परेको परे अब उकालो छ लास्टको घर भयो अनि यो घर भयो अनि यता मासतिर हुँदै मासु एक राउन्डै हानिदिने भइदियो नि अझ ठिक छ केही छैन आफ्टर लङ लङ डे लङ टाइम म गाउँ घुमेको त्यो सिजनमा फेरि पानी पऱ्यो सिजनमा न त पानी नपऱ्यो भने त म बाइकमा पनि आउँथेँ होला पानी परेर खासमा चाहिँ स्ट्रबेरीको बिरुवा भेट्टाइयो अनि मनी प्लान्टको बिरुवा भेट्टाइयो आजको गाउँ डुलेको चाहिँ ओर्चिड भयो गाउँ डुलेको होइन ड्यामेज छ स्ट्रबेरी फली पनि रहेछ यहाँनिर यसलाई गएर रोप्ने मेरो कस्तो मरिहाल्यो क्या के भएर मऱ्यो मऱ्यो यो घरबाट ल्याएको असङ्गले दिनुभएको स्ट्रबेरी चाहिँ मेरो चाहिँ कस्तो मर्छ भने म्याम पका स्ट्रबेरीलाई यहाँ रोपियो है ल्याएर
कतिको हुन्छ थाहा छैन यो एक झन्छ मनी पर रोप्यौँ बाहिरै मनी प्लान्टहरू यता यहाँबाट गइरहेको छ मनी प्लान्टहरू अनि अलिक धेरै बनाउनुको लागि यहाँ रोपेको यिनीहरू चाहिँ अब सिजनल फुल हो गइहाल्छ यहाँ पनि छ स्ट्रबेरी त अर्को मैले अस्ति ल्याएको यो त्यति राम्रो भएन कि गइहाल्यो मरिहाल्दो रहेछ खोइ के भएर यो चाहिँ अनि हुन्छ कि भनेर ल्याएको है के हुन्छ अब हेरौँ ल आज साथ साथ पनि भइसक्यो अनि पानी पर्नु रोकेको छैन अनि अब चाहिँ अब भिडियोलाई यतै इन गरौँ कि के हो कुकुर छ यहाँनिर कुकुरले रमाइलो छ यहाँबाट यस्तो साँझमा बसेर